क्यासेटको जमानादेखि अहिलेसम्म निरन्तर रूपमा यही क्षेत्रमै क्रियाशील छु, आबद्ध छु र यही क्षेत्रमै सङ्घर्ष गरिरहेको अवस्था छ। र विशेष गरेर यो म जब यो क्षेत्रमा पहिला त म रहरले एउटा अग्रज दाजुहरूको दिदीहरूको गीत सुन्दै गर्दा अब विभिन्न माध्यमहरूमा जस्तो रेडियो नेपालहरूमा गीत बज्दै गर्दा म पनि यस्तै कलाकार बन्न पाएँ कस्तो हुन्थ्यो भन्ने एउटा चाहना थियो, एउटा रहर थियो। जब त्यसपछि मैले सोच बनाउँदा बनाउँदै होइन वन जङ्गल स्कुलका हुने कार्यक्रम होइन क्लबहरूले गर्ने कार्यक्रमहरूमा भाग लिँदै कहिले प्रथम कहिले द्वितीय हुँदै गर्दा शिक्षकहरू गुरुवर्गहरू साथीभाइहरूले सबैले अब एल्बम निकाल्नुपर्छ है भन्ने यो किसिमको प्रेरणा दिनुभयो, हौसला दिनुभयो र घरबाट पनि एउटा आर्थिक हिसाबले घर परिवारबाट सहयोग भएर यो क्षेत्रमा म 2057 सालदेखि यो क्षेत्रमा प्रवेश पनि गरेँ। सुरुमा रहरले गरेँ, जब मैले गीत बजारमा ल्याएँ क्यासेट बजारमा ल्याएँ ल्याइसकेपछि मेरो सबभन्दा सुरुको गीत घडी हातैमा हो, त्यो गीत निकालिसकेपछि जुन मैले रेस्पोन्स जुन एउटा किसिमको सम्मान एउटा दृष्टि साथीभाइले हेर्ने दृष्टिकोणमा केही चेन्जहरू पाएँ भनेपछि कलाकारिता क्षेत्र पनि एउटा सम्मानजनक क्षेत्र रहेछ भन्ने पनि लाग्यो। म आफूलाई पनि एउटा इन्ट्रेस्ट आफू म जन्मेको ठाउँ बाग्लुङ गलकोट होइन त्यो एउटा संस्कृतिको एउटा संस्कृतिको उर्वरा भूमि त्यो भएको हुनाले त्यो ठाउँको एउटा रहन सहन रीतिरिवाज त्यहाँ सुनिने भाकाहरू यी सबैले मलाई त्यहाँ प्रभाव लोकसङ्गीततिर प्रभाव पार्यो र म यो क्षेत्रमा लागिसकेपछि मेरा गीतहरू दर्शक श्रोताले रुचाइदिनु भयो। जब मैले लगत्तै मैले जम्मू काश्मीर मोबाइलको गीत निकालेँ त्यसपछि मलाई करिब करिब त्यो दिनदेखि पछाडि फर्केर हेर्नु परेन भनौँ न, भन्नको मतलब दर्शक श्रोताकोमा यति पाएँ कि मैले अब दर्शक श्रोताको आँखामा छारो हाल्नु हुँदैन, राम्रो सिर्जनाहरू प्रस्तुत गर्नुपर्छ, सिर्जना मार्फत है अब दर्शक श्रोताको मन जित्नपर्छ र आफू पनि अझै अटल अमर रहने कृतितिर बढी ध्यान दिएर लाग्नुपर्छ भन्ने अभिप्रायले म निरन्तर सङ्घर्ष गर्दै आएँ है। र मैले गीत निकाल्दाखेरि दर्शक श्रोताहरूले विष्णु खत्रीको गीत कहिले आउँछ भनेर बजार खोज्न थाल्नुभयो, त्यसपछि अझै जिम्मेवारी थपिएको अझै बोध थपिएको अझै पनि मैले धेरै सङ्घर्ष गर्नुपर्ने छ है भन्ने मैले सोच मानसिकता बनाएँ। त्यस दिनदेखि सङ्घर्ष गर्दै आएँ। अब क्यासेटका जमानामा पालामा भनौँ धेरैभन्दा धेरै गीतहरू मेरा सुपर हिट भए अथवा श्रोताहरूको धेरै माया पाएँ है। कतिसम्म कहानी छ भने 5 घन्टा हिँडेर पनि तपाईँको क्यासेट किनेर ल्याएको मान्छे म हो, खाजा नखाइकन पैसा जोगाएर तपाईँको क्यासेट किन्ने म हो भन्ने अहिले मैले प्रोग्राममा अहिले त बाटोघाटो जहाँ धेरै ठाउँमा पुग्यो कार्यक्रमको सिलसिलामा जाने बेलामा यस्ता कुराहरू मैले धेरै श्रोताहरू सुन्न पाएँ। मेहनत गर्दै जाँदा अब प्रविधिको फड्को मार्ने स्वाभाविक प्रक्रिया हो, प्रविधि फड्को मार्दै गर्दा अहिले सिआरबिटी पिआरबिटी आयो त्यसमा पनि निरन्तरता हुँदै अहिले युट्युबको मार्केट छ र अहिले पनि निरन्तर रूपमा कटिबद्ध छु लागि परेको छु। यो खास कारण चाहिँ के भने आदरणीय भगवान रूपी दर्शक श्रोताको माया हो। यदि मैले गरेका कृतिहरू होइन मैले निकालेका गीतहरू दर्शक श्रोताले रुचाउनु भएन भने सायद मलाई म फ्रस्ट्रेसन हुन्थ्यो होला होइन, सायद म मलाई त्यो आत्मग्लानी हुन्थ्यो होला, मैले कुनै अर्को कुनै माध्यम अर्को बाटो रोज्थेँ होला होइन, अथवा कुनै पेसामा आबद्ध हुन्थेँ होला। तर पनि यही क्षेत्रमा लागेर दर्शक श्रोताले रुचाइदिनु भएको छ, माया दिइरहनु भएको छ, यही क्षेत्रमै मस्त छ भने होइन किन अरू पेसा रोज्नेर होइन आफू जेमा छु त्यो स्पेसलिस्ट भएरै बाँचौँ, अझै यसमा मेहनत गरौँ, निरन्तरता दिउँ होइन, नयाँ नयाँ कार्यहरू खोजी गरौँ, नयाँ नयाँ विषयवस्तुहरू खोजी गरौँ। कलाकारले एउटा मनोरञ्जन मात्र नदिएर एउटा परिवर्तनको लागि केही गर्न सकिन्छ कि होइन, कला गला मार्फत होइन एउटा परिवर्तन सम्भाग बनिन सकिन्छ कि, समाजमा रहेका कुरीति विकृति विसङ्गतिहरू विरुद्ध आवाज उठाउन सकिन्छ कि, ती भेदभाव होइन ती अनुसन्धानमूलक क्रियाकलापहरू गर्न सकिन्छ कि, ती हेपिएका पेल्सिएका दबिएका स्वरहरूलाई ती आवाजविहीनहरूको आवाज बोल्न सकिन्छ कि, ती सीमान्तकृत समुदायको बारेमा केही विषयवस्तु उठान गर्न सकिन्छ कि ताकि त्यो राज्यले सुनोस् है, चाहे कि केही किसिमको केही परिवर्तन ल्याओस् भन्ने अभिप्रायले पनि मैले यस्ता कुरामा गम्भीर ढङ्गबाट विषयवस्तु छनौट गरेर आफै लय बनाउने आफै शब्द लेख्ने आफै गाउने गरेको छु र मेरा धेरै गीतहरू भन्दा पनि 100% नै मेरा आफ्ना प्रस्तुतिहरू मेरो आफ्नै लय रहन्छ, शब्द रहन्छ, स्वर रहन्छ र आजसम्मको चाहिँ निरन्तरता भनेको आदरणीय भगवान रूपी दर्शक श्रोताको माया नै हो। यही माया पाउन्जेल जहिलेसम्म माया दिनुहुन्छ तबसम्म यसैमा रमाउने अठोट र सङ्कल्प लिएको छु।